तनहुँ र कास्कीको सिमाना भई बग्ने मसिने खोला नजिकै जानुका दिदी र उहाँका श्रीमानसँग हाम्रो भेट भयो। उहाँहरू धेरै जसो सहर र गाउँमा भएका घटनाक्रमलाई गीतको माध्यमबाट सुन्नेको मन छुने गरी र्याई र्याई सारङ्गी रेड्दै सूचना दिन घर घरमा डुल्ने गर्नुहुँदो रहेछ। हामी पनि उहाँहरूको गीत सुन्नलाई पछि पछि लाग्यौं। अब बिहानमा पानी पर्यो जाने भनेको अब आज कमै भएन भनेर मन खिन्न भइराखेको थियो। अब फेरि अहिले पनि यसो 2-4 घर कमाउन जाम कि भनेर बुढाबुढी त्यही इष्टमिष्ट गरियो कि अब के हेर्ने त नि पानी परे पनि जेसी होस् भनेर एकछिन भयो नि यसो जानु पर्यो भनेर हिँड्यो। सन्धै अब यस्तै पेसा गरेर आफ्नो बालबच्चाहरू पढाउने खुवाउने हुर्काउने गरिराखेको छ अहिलेसम्म। अब के गर्ने, अब अरू नै हाम्रो जागिर पेसा भनेको केही छैन। यही सारङ्गी नै हो हाम्रो जागिर भनेको। बच्चा पढाउने पनि यही सारङ्गी हो, खुवाउने पनि यही सारङ्गी हो। अब सबै कुरा दुःख बिमारी उपचार पनि यही हो हाम्रो। यही पेसाले नै हाम्रो अहिलेसम्म यत्रो हामी 8 जना परिवार चाहिँ यही पेसाले चाहिँ हामीले धानिएको छ क्या हाम्रो। नमस्ते ल हाम्रो सरबाट घरमा आइएछौँ 2-4 गीत गाउन। टाढाबाट आइयो, झारी परे पनि यसो 2-4 गीत सुनाउला भनेर। हजुरको दर्शन पाएर टाढाबाट आउँदैछ धाएर छाती चिरिन्छ नराउन निरौ माया छाती चिरिन्छ आँसुको धाराले बाटो बिरिन्छ। मेरो नाम जानुका गायक। म सानैबाट यस्तो गीत गाउने काम गर्थेँ। बनपात जाँदा पनि गाउन एकदम रहर हुन्थ्यो मलाई। अनि मेरो भाग्य पनि यस्तै गाउने नै रहेछ। अहिलेसम्म पनि मैले गीत गाएरै मेरो जीविका चलाइरहेको छु। अब गाउँघर कहिले पोखरा कहिले अब एकदम लेकतिरहरूमा पनि गाउँठाउँमा पनि गीत गाउन गइन्छ। गाउँदाखेरि अब 6वटा बच्चाहरू मैले चाहिँ यस्तो नै गीत गाएर पढाउने खुवाउने अहिले यही पेसाबाट नै मेरो जीविका अहिलेसम्म चलिरहेको छ। अहिलेसम्म अब सुन्ने दर्शकहरूले पनि राम्रै मान्नुभयो गीतहरू। आफ्नो यो तपाईँहरूको संस्कार हो, यो संस्कारलाई नछोड्नुहोस् भन्नुहुन्छ। आफ्नो संस्कार गर्नुभयो, हामीलाई पनि मिठो लाग्छ गीतहरू, लोकगीत राम्रो लाग्छ। हाम्रो घरमा आएर गीत गाइदिनु भयो, हामीलाई पनि एकदम खुसी छौँ भन्नुहुन्छ। यो पोखराबाट नम्बर 32 मा तल्लो गाउँमा पर्छ र उहाँहरू यो संस्कृति अनुसार नै बेला बेलामा आइराख्नुहुन्छ। हामीलाई पनि एकदम रमाइलो लाग्छ, खुसी लाग्छ। उहाँहरूलाई आर्थिक सहयोग केही सहयोग गर्नलाई हामीले पनि अति नै मन लाग्ने र राम्रो गाना गाउने भएको हुनाले बेला बेलामा आइराखेर उहाँहरूले हामीलाई चाहिँ मन राम्रो बहलाइदिनुहुन्छ। साथसाथै यो कोभिडको बेलामा पनि अब सोसियल डिस्टेन्स कायम गरेर उहाँहरू आफ्नो रीतिरिवाजलाई परिपूर्ति गर्नलाई आइराख्नुहुन्छ र खुसी लागेछ। र उहाँहरूको भविष्यमा पनि अब यसरी नै परपूर्व कालदेखि र भविष्यसम्म नै यसरी नै उहाँहरूको जीविकोपार्जन भइरहेकोले हामीले उहाँहरूलाई केही दान दक्षिणा गरेर पठाउँछौँ। उहाँहरूको गाना अति नै राम्रो लाग्छ र बेला बेलामा आइराख्नुहुन्छ र प्रत्येक वर्ष 6-6 महिनामा आइराख्नुहुन्छ। त्यसरी हामीलाई उहाँलाई धेरै सहयोग गर्न सकिन्छ। यसरी नै अरूले पनि सहयोग गर्नु भन्ने लाग्दछ। बुढो पनि अलिकति मेरो अलिक कमजोरी नै हुनुहुन्छ, काम गर्न त्यति सक्ने क्षमता पनि छैन, अलिक खुट्टा कमजोर छ। म पनि त्यस्तै रोगी छु। औषधिहरू खाएर भए पनि मैले अब यस्तै गीतहरू गाएर औषधिको भरमा बाँचेर गीत गाएर मेरो परिवारहरू चाहिँ पाल्नुपर्छ भन्ने सोचाइमा छु। अझै पनि 2-4 वर्ष बाँच्नु पाएदेखि बच्चाहरूलाई केही मैले
म त यस्तै गीत गाएर भए पनि मेरो जीविका चलाएँ, तर मेरो बच्चाहरूको जीविका नचल्ला भनेर बच्चाहरूलाई चाहिँ केही न केही 2-4 क्लास भने पढाएर आँखा देखाउन पाएँ भने बच्चाहरूले केही राम्रो सानोतिनो जागिर गरे भने केही खान सक्लान्, एक माना चामल भने उब्जाएर खान सक्लान् भन्ने त्यो सोचाइमा छु। गन्धर्व जातिले नेपालको लोककलालाई संरक्षण गरेका छन्। यो उनीहरूको पुर्ख्यौली पेसा हो। तर पछिल्लो समय भने कलालाई निरन्तरता दिनेको सङ्ख्या घट्दै गएको छ। यस जातिका युवा विदेश पलायन हुन छाडेका छैनन्। उनीहरूको जीवन्त आवाज विद्युतीय माध्यममा आउन थालेपछि यो कला ओझेलमा परेको हो। अहिलेसम्म त यस्तै गीत गाएर भए पनि आफ्नो जीविका त चलिरहेछ, तर अब यो समय अनुसारले गर्दाखेरि खास अब चल्ला नचल्ला त्यो त अब उसको ठाउँमा छ। अब यस्तो समय छ गीत गाउन जाँदा पनि हजुरहरू नआउनुहोस् है हाम्रो घरमा, हामी यस्तो बिरामी छौँ, यो चाहिँ यस्तो कोरोना भाइरस यस्तो बढी भएको छ, नआउनुहोस् भनेर गेटमा पनि छुन दिनुहुन्न उस्तै मान्छेहरूले। अब के गर्ने त हजुर, हाम्रो पेसा नै यही छ त, तपाईँहरूले नै त्यसो भनिदिनु भयो भने त हामी त्यत्तिकै मर्नुपर्छ भनेर उहाँहरूसँग अब गफले हुन्छ कि हाँसेर हुन्छ कि गरेर पनि अब उहाँहरूसँग आफ्नो मुखले उनीहरूलाई मन खुसी बनाएर गीत सुनाएर अनि अब उहाँहरूले अब कति सक्नुहुन्छ अब आफ्नो हैसियत अनुसार अब 150 रुपियाँ दिएर त्यही नै अब त्यसले नै धेरै बनाएर बच्चाहरूलाई चाहिँ खुवाउने उपाय चाहिँ गरिरहेको छु बाबु। अब हजुरहरूले चाहिँ यो जसरी मेरो गीतको एकदम मान्यता गरेर लिएर जानुभएको छ, कुनै युट्युबमा हालिदिएर कुनै त्यस्तैहरूले पनि भेट्यो भने ओहो फलान ठाउँमा मान्छेहरू यति पीडित रहेछन्, यस्तै गीत गाएर पनि जीविका चलेको रहेछ, तर पनि उहाँहरूलाई हामीले कुनै ठाउँमा पुर्याउन सकियो भने अलिकति केही हुन्छ कि त। बामा त यो तरिकासँग जिन्दगी बित्यो, तर छोराछोरी जिन्दगी त बित्दैन भन्ने त्यो अब सोच्ने दर्शकहरूले सोच्नु कि सोच्नुहुन्न त्यो त अब उनको ठाउँमा छ। तर मलाई चाहिँ के लाग्छ भने मैले अब जिन्दगी त काटेँ, अब मेरो अहिले अब 45, 46, 47 वर्ष उमेर पनि हुन लाग्यो, सानो उमेरबाट गीत गाएको थिएँ, अब यो उमेर पनि हुन लाग्यो। मेरो स्वर कति मिठो थियो, यहाँ गायो भने मेरो पारी डाँडामा सुन्ने स्वर थियो, तर अहिले अब रोगी भएँ, सुगर प्रेसर र थाइरोइडहरूको दबाई खाँदाखेरि औषधि बढी भएर हो कि के हो, अहिले स्वर पनि मेरो त्यति आवाज धोत्रो हुँदै गछ। अब दुःख पीडा पनि बढी भयो, अब खाना समयमा भएन, गीत गाउन जाँदाखेरि अब आज पानी पऱ्यो घर बस्यो बिहान बेलुका खाइयो, अब भोलि हिँड्यो भने त भोलि बिहान पनि भोकै हुन्छ भनेपछि हामीले एक दिन घर बसेर खायो भने 15 दिन जति हामी भोकै हिँड्नुपर्छ। त्यही कारणले गर्दा पनि मेरो स्वरहरू अलि आवाज बिग्रिँदै गछ, तर पनि अझै पनि आवाज मेरो धुल्लो भएर बिग्रिए पनि तर म हिम्मतमा हार्दिनँ। यस्तै गरेर भयो नि मेरो बाबु नानीहरूलाई पढाउँछु, म गर्छु, म त यस्तै भएँ, पढ्न पाइनँ तर मैले नाम लेख्न पनि जान्दिनँ, मैले आउँदैन मलाई नाम लेख्न। गीत भने म जति पनि गाउँछु, तर पढाइ लेखाइ छैन, नाम लेख्न आउँदैन। बच्चाहरू अब म अनपढ भएँ भनेर बच्चालाई अनपढ भन्नु त म भएन भनेर यस्तै गीत गरेर पनि मैले बच्चाहरूलाई पढाउने खुवाउने गरेर अलिकति पढाइदिन पाएँ। केही न केही सानोतिनो जारी पाएँ भने त गर्लान् नि, म जस्तै नहोलान् मेरो छोराछोरी, मलाई कति दुःख भएको छ मेरो छोराछोरीलाई नहोस् भन्ने भावना छ मेरो। अब धन्यवाद हो यति नै। अब अरू त के पो भन्ने र भाइहरूले जति नै कुरा देखाए पनि भाइहरूले मेरो अब दुःख पीडाहरू बुझिहाल्नु भयो। तैपनि अब बाबुहरूले चाहिँ कतै केही गरेर केही सानोतिनो सहयोग गर्न सक्नुभयो भने मेरो बच्चाहरूलाई नि केही गर्न सक्छु नि मैले भन्ने मलाई ठुलो आशा लागिरहेछ। केही समय जानुका दिदी र उहाँका श्रीमानसँग बिताएपछि हामी फर्क्यौँ। जानुका दिदीको पनि आफ्नै कथा रहेछ। नेपाली लोक संस्कृतिलाई जोगाउन धेरै महत्त्वपूर्ण योगदान पुर्याइदिनु भएकोमा उहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। उहाँको गीतले यदि हजुरहरूलाई पनि मन छोयो भने उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। हामी उहाँको कन्ट्याक्ट डिटेल डिस्क्रिप्सनमा राखिदिनेछौँ।